नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता गणेशमान पुन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। एउटा कुरा निपुण सर, यो नेपालीहरूको पछिल्लो समयको अवस्थालाई हेर्ने, नियतिलाई हेर्ने भने गणतन्त्रात्मक नेपालमा नेपालीहरूको अवस्था किन यति धेरै जर्जर, किन यति धेरै चाहिँ अविकसित, अझ भन्नुपर्दाखेरि चाहिँ नयाँ नेपाल भनेको यही हो भनेर चाहिँ नेपाली जनताले यति बेला प्रश्न उठाइरहेका छन् के यही हो? होइन, यो समस्या चाहिँ देखिएको छ। देशमा चाहिँ अराजकता, देशमा चाहिँ एकदमै यो उपलब्धिहरू पनि गुम्ने खतरादेखि लिएर यस्तो खालको समस्या चाहिँ छ नेपालमा। यो प्रकारको चाहिँ एउटा चाहिँ नेतृत्वको चाहिँ सङ्कट अथवा त्यस्तो खालको भिजनसहितको चाहिँ नेतृत्वको समस्या पनि, र त्यस्तै प्रकारले एक प्रकारले भन्नुहुन्छ भने पार्टीहरूको पनि चाहिँ अकर्मण्यताको कुरो चाहिँ देखा पर्यो। त्यसमा प्रमुख भूमिका चाहिँ को? प्रधानमन्त्री केपी शर्मा ओली मात्रै देखियो अथवा चाहिँ अरू पनि उत्तिकै होइन जिम्मेवार छन्? प्रमुख भूमिका चाहिँ यति बेलाको नेतृत्व होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको हो। किन भन्नुहोस् न, उहाँलाई के अवसर थिएन? नेपालको इतिहासमा उहाँलाई के अवसर थिएन? के थियो भन्दा पनि के थिएन भन्नुपर्ने जस्तो देखिन्छ। उहाँ एउटा चाहिँ राजनेता, एउटा ठुलो नेतृत्व चाहिँ हुनुपर्ने चाहिँ थियो। हेर्नुहोस् होइन, उहाँको एक प्रकारले चाहिँ उहाँले चाहिँ एउटा राष्ट्रवादी छवि पनि बनाउन एक प्रकारले भ्रम दिन सफल हुनुभएको थियो, त्यो पनि देखियो पछिल्लो चरण। हेर्नुहोस् होइन, सारा त्यसैले त्यत्रो चाहिँ 2/3 सरकार हेर्नुहोस्, सामाजिक सुरक्षा सहित तपाईँको समाजवाद स्थापना गर्ने, समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गर्ने कम्युनिस्ट पार्टीको नेतृत्व, त्यत्रो पार्टी एकता, यति धेरै चिज थियो कि होइन, तर उहाँ असफल हुनुभयो। उहाँबाट देश चल्दैन। उहाँ नै सबभन्दा मुख्य चाहिँ कारक तत्त्व उहाँ नै हो। उहाँमा केही देखिएन, विघटन, किनबेच, दाउपेच। अहिले पनि हेर्नुहोस्, देशलाई पुरै देशका चाहिँ सम्पूर्ण राजनीतिक, सम्पूर्ण राज्यका अङ्गहरू छन् नि, त्यसमाथि एकपछि अर्को प्रहार, संसदमाथि प्रहार, विघटन, संवैधानिक निकायहरूमा चाहिँ प्रहार, तपाईको चाहिँ एकपछि अर्को अध्यादेश मार्फत चाहिँ देश चलाउन खोज्ने निरङ्कुश शैली। उहाँको जे कुरा भयो नि, त्यो प्रमुख जिम्मेवार छ। र यसको साथसाथै अरू दल अथवा पार्टी पनि होइन, जुन पार्टीमा जुन चाहिँ उसबाट उहाँ जन्मिनुभयो त्यो पृष्ठभूमि, त्यो कुरा पनि एक प्रकारले के भयो जिम्मेवार भने त्यस्ता मान्छे किन जन्मिन्छन् भन्ने कुराको, त्यस्तो नेतृत्व किन जन्मिन्छ यही बिचबाट। तर फेरि एक हुन त तपाईहरु जानुभएको हो नि त, होइन? माओवादी केन्द्र एक हुन त, उहाँसँग एक हुनको लागि, उहाँसँग एकता गर्नको लागि तपाईहरु नै जानुभएको हो। त्यसैले नै म भन्दैछु होइन, त्यसैले नै भन्दैछु त्यो खालको भूमि, त्यो खालको जमिन, त्यो खालको चाहिँ अरू पार्टी सङ्गठन, नीति विधि होइन, पार्टीमा विधिको पालना नहुनु, निरन्तर विचारको उत्पादन नहुनु, सामूहिक प्रकारको नेतृत्वको अभ्यास नहुनु होइन, अनि त्यसपछि जनताबाट कट्नु र निरन्तर नोकरशाही शैली, निरन्तर हिसाबले जनताबाट कटेका केही खास गुट र समूहहरू, केही चाहिँ घरानाहरू, केही कर्पोरेट अर्गनाइजेसनहरू, यस्ताहरूमा भर पर्ने एउटा राजनीतिक कल्चर पनि, राजनीतिक संस्कार पनि, यो राजकताको संस्कार पनि त्यत्तिकै जिम्मेवार छ। त्यो पुरानो माओवादीमा धेरै रहेछ है, अथवा चाहिँ एमालेमा चाहिँ बढी रहेछ? कसरी हेर्ने, कसरी चाहिँ यसलाई विश्लेषण गर्ने? धेरै थोरै ठक्कै यहीँ पनि यसो कर्पोरेट कल्चरभित्र अथवा चाहिँ त्यो जुन तपाईँले उदाहरण दिनुभयो नि पुराना कुराहरू होइन, त्यो भित्र चाहिँ अटाए भनेर बुझ्ने होइन। धेरै थोरैको कुरो चाहिँ यहाँ र त्यहाँ भन्ने कुरा पनि होइन, यो सबैतिर चाहिँ छ। हेर्नुहोस् होइन, सबैतिर छ। तर अहिले संकेन्द्रण हुन आयो चाहिँ अब के डेमोक्रेट, के चाहिँ कम्युनिस्ट, के यही नेतृत्व, यही टिम, यही गुट, यही झुन्डमाथि सबभन्दा बढी संकेन्द्रण हुन आयो होइन। अब राजनीतिक प्रक्रिया, कुनै आन्दोलन अथवा कुनै चाहिँ गतिविधि को संकेन्द्रण एउटा चाहिँ नेतृत्वमाथि हुन जान्छ, र त्यो केही संकेन्द्रण अहिले केपी ओलीमाथि चाहिँ देखियो। उहाँको अझ पनि
योभन्दा उता पनि उहाँको अर्कै कुरा देखिन्छ होइन। मैले अघि पनि भने होइन, उहाँको राष्ट्रवादको चाहिँ त्यो जामा पनि मजाले च्याथियो। उहाँ कहाँबाट चल्दै हुनुहुन्छ, उहाँ चाहिँ योभन्दा अरू अहिलेको चाहिँ यो सङ्घीयता, गणतन्त्र, समानुपातिकता, सामाजिक न्याय, धर्मनिरपेक्षता लगायतका चाहिँ उपलब्धिहरू जे छन् नि, त्यो उपलब्धिलाई सिद्ध्याउने दाउ खोजिराखेको जस्तो हेर्नुहोस् होइन, दाउपेचमा राखे जस्तो देशको भविष्य, देशको यत्रो चाहिँ विकासलाई, यत्रो सम्भावनालाई चाहिँ उहाँले एउटा व्यक्तिगत वस्तु बनाएको जस्तो अझै पनि देखिन्छ। अझै यति मात्र होइन, देखिएको कुरा मात्र होइन, उहाँको चाहिँ अझ त्यता छ जस्तो लाग्छ मलाई। के हो त्यो भनेको चाहिँ के हो? होइन, चाहिँ अब प्रतिगमन हेर्नुहोस्, प्रतिगमन यो विभिन्न प्रकारका चलखेल भइराखेका छन्। अब अहिलेको जो उपलब्धि भनेर चाहिँ 10 वर्षीय जनयुद्ध र जनआन्दोलनबाट, 19 दिने जनआन्दोलनबाट अथवा चाहिँ मधेसी, उत्पीडित, दलित, महिला अरू जनजातिहरू, किसान, मजदुरहरू, पिछडिएका क्षेत्रका मान्छेहरूले लडेर एउटा जागरणबाट जे कुरा लिएका थिए नि त्यो कुरालाई चाहिँ मास्ने, सिद्ध्याउनेतिर देखिन्छ। यसमा माओवादीको भूमिका अथवा पूर्व माओवादी अथवा चाहिँ माओवादी केन्द्र अथवा चाहिँ त्यति बेलाको चाहिँ तत्कालीन एमालेभित्र अटाउनु भएको तपाईँहरू प्रचण्ड, उसको भूमिका चाहिँ कति रह्यो? एमालेभित्र प्रधानमन्त्रीले के भनेर चाहिँ भन्नुहुन्छ भनेदेखि चाहिँ यही एउटा फ्र्याक्सनको कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन, मलाई अगाडि बढ्न दिएन भन्ने किसिमको चाहिँ बुझाइ उहाँहरूको रहेको छ कि होइन। बेरोकटोक उहाँलाई 3 वर्ष दिएको थियो, उहाँले त भत्काउँदै जानुभयो नि, एकपछि अर्को चाहिँ भत्काउँदै जानुभयो हेर्नुहोस् होइन। अब जस्तो तपाईँले अलिकति जस्तो माओवादीमा अटाएको भन्ने कुरा भन्दा पनि कम्युनिस्ट एकता र कम्युनिस्ट ध्रुवीकरणको लागि त्यो नेकपा बनेको थियो र कम्युनिस्ट ध्रुवीकरण आजका दिन पनि चाहिँ त्यो ध्रुवीकरण आवश्यक छ। व्यापक क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा चाहिँ ध्रुवीकरणको जरुरी, व्यापक ध्रुवीकरण। अब कुराले के देखायो फेरि भने एउटा व्यापक ध्रुवीकरण, एउटा पुनर्संरचनासहित सैद्धान्तिक राजनैतिक हिसाबले पनि अलिक बढी चाहिँ तयारी गरेर चाहिँ त्यो प्रकारले जानुपर्ने चाहिँ परिणामले पनि देखायो। तर कुरा के हो भने उहाँलाई त्यत्रो समय चाहिँ झन्डै चाहिँ पूर्ण समय थियो हेर्नुहोस्, त्यो कुरो त्यो होइन। र अब अहिले जहाँसम्म तपाईँले माओवादीको के भूमिका हुन्छ त हेर्नेर भन्नुभयो, माओवादीले आफूलाई समीक्षा गरेर होइन, जुन प्रकारले उहाँलाई पर्खेर होइन, उहाँ चाहिँ पार्टीको एकजना अध्यक्ष हो, 2 जना अध्यक्ष मध्ये एकजना अध्यक्षलाई पर्खेर चाहिँ समय दिउँ न त, उहाँलाई पुरै समय हुन दिउँ अथवा आलो पालो पनि छोडौँ भनेर अब चाहिँ अर्को अध्यक्षले पनि त्यो प्रकारले अलिअलि उदारता देखाउनु भयो। र यसको साथसाथै अलिकति समग्र प्याकेजमा सबै कुराहरू चाहिँ अङ्कुश लाउँदै अथवा सबै कुराहरूलाई चाहिँ जनताको उसमा चाहिँ लिँदै जाने कुरामा कहीँ कमी भयो, त्यो समीक्षा गर्दै अब भनेको माओवादीले आफ्नो जुन मुख्य एजेन्डा छ, जस्तो कि अबको विकल्प खोज्नुपर्छ। अबको विकल्प भनेको के हो भन्दाखेरि मात्र संसद पुनर्स्थापना हुनैपर्छ, उपधारा हुन्छ, हुनैपर्छ, हुने चाहिँ सम्भावना छ, हुन्छ, अदालतले त्यो कुरा चाहिँ गर्छ। र त्यो उपधारा 5 अन्तर्गतको सरकार बन्नुपर्छ, गठबन्धनको सरकार अथवा चाहिँ त्यो सङ्घीयता, तपाईँको सामाजिक न्याय, शान्ति प्रक्रिया र चाहिँ अब अलि अगाडि शासकीय सुधारका एजेन्डा सहितको सरकार चाहिँ त्यो बन्नुपर्छ। र माओवादीले चाहिँ उठाउने कुरा र लिने कुरा भनेको अब के हो भने मात्र संसद पुनर्स्थापनाले हुँदैन, मात्र चुनाव अर्को भन्ने कुराले हुँदैन होइन। ओलीको नेतृत्वमा भएको चुनाव त नहुन्छ र न ओलीको नेतृत्वमा भएको चुनावले देशलाई निकास दिन्छ, निकासै दिँदैन। तर अझ संसद पुनर्स्थापना मात्रै पनि यही अवस्थामा यतिले चाहिँ हुँदैन। अब माओवादीले सोच्नु चाहिँ के पर्छ भने आफ्नो जुन संविधान बन्दाखेरि आफ्नो नोट अफ डिसेन्ट जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको शासकीय स्वरूप, बलियो चाहिँ शासकीय स्वरूप, जनताको प्रत्यक्ष रूपमा चाहिँ जनताको सहभागिता भएको र संसद चाहिँ एकदमै नीति निर्माता, साँच्चैको कार्यकारी टाइपको संसदीय चाहिँ कार्यकारी भनेको मतलब चाहिँ नीति निर्माणमा साँच्चै अब यो खेलखण्ड आदि त्यो किनबेच पाएन। अहिले त देखियो नि त किनबेच सबै हेर्नुहोस्, यसको बाछिकता तलसम्म देखिरहेको छ, तल पनि किनबेचको कुरा भइरहेको छ हेर्नुहोस्, विभिन्न ठाउँमा चाहिँ यो कुरा भइरहेको छ। त्यो कुरा सहित र अब चुनाव प्रणाली पनि अचाकले धेरै चाहिँ इलिटहरूको चाहिँ क्याप्चरमा भयो होइन, इलिटहरूको, पैसावालहरूको, पावरको क्याप्चरमा भयो। राजनीति, आस्था, जनताको न्याय निसाबको चाहिँ उसमा भएन। त्यस कारण चुनाव प्रणाली सहित पनि चाहिँ यसलाई पनि सुधार गर्ने बहस गरौँ होइन, के हुन सक्छ
के कुरा गर्दाखेरि किनकि नेपालमा त्यो पनि भयो, त्यो सहितको र शासकीय प्रणालीमा एक स्टेप अगाडि गएर चाहिँ चुनाव गर्ने गरी चाहिँ जानुपर्दछ अहिले त्यतातर्फ चाहिँ चुनावको ढाँचामा परिवर्तन चाहिँ प्रमुख एजेन्डाको रूपमा उठाउनु शासकीय स्वरूप हो त्यो। अनि त्यसपछि गएर चुनाव प्रणालीको कुरा, चुनाव प्रणालीबाट के गर्दा चाहिँ उत्पीडितहरू नेपालका चाहिँ जनताहरू चाहिँ पछाडि पारिएकाहरू के गर्दा आउन सक्छन् एउटा विषय, र राज्य पुनर्संरचनाका बाँकी कार्यभारहरू थुप्रै छन् हैन। त्यो अहिले चाहिँ डिटेलमा चाहिँ नजाउँ किनभने विषय सायद मेरो विचारमा यो समसामयिक विषय हो, यो कुनै विषय चाहिँ फेरि छलफल पनि गरौँला। राज्य पुनर्संरचनामा धेरै कुराहरू छुटेका छन्, त्यो पुनर्संरचनाको कुराहरूलाई सहित लिएर चाहिँ अगाडि जाउँ। अब राज्य पुनर्संरचनाको कुरा गर्ने हो भने अथवा चाहिँ तपाईँले शासकीय स्वरूपको कुरा गर्ने हो भनेदेखि तपाईँले जस्तो ढङ्गको चाहिँ शासकीय स्वरूपको परिकल्पना यति बेला गरिरहनु भएको छ, यस्तो कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि नेपाली जनता धेरै हदसम्म यो व्यवस्थाबाट नै आजित भएको हो कि भन्ने किसिमको चाहिँ सिम्टम देखिया छ कि पुरानो व्यवस्थासँग चाहिँ तुलना गरेर हेर्न थालिसकेको अवस्था रहेको छ। अब त माओवादी केन्द्र मात्रै होइन, एमाले मात्रै होइन, कङ्ग्रेस लगायतका दलहरूबाट नेपाली जनता आजित भएको अवस्था रहेको छ कि के कारणले गर्दा यत्रो समय त दियौँ त, यत्रो समय त चेक एन्ड क्रस चेक गर्नको लागि ट्रायल एन्ड एररको लागि चाहिँ माओवादीलाई चेक गर्यौँ, एमालेलाई चेक गर्यौँ, कङ्ग्रेसलाई चेक गर्यौँ, तर निकास त कसैले पनि दिएन। खालि परिवर्तन कुरा चाहिँ उठाउने मात्रै। अहिले पनि तपाईँले परिवर्तनको कुरा उठाइराख्नु भएको छ, तर तात्विक भिन्नता त देखिएन नि भन्ने आम जनताको चाहिँ सोच। स्वाभाविक छ त्यो कुरा, स्वाभाविक छ। माओवादीहरू पनि चाहिँ आफूलाई चाहिँ समीक्षा गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, गरेर चाहिँ जानुपर्छ। तर एउटा तथ्य के हो भने होइन गरिराखेको छ, गर्ने चाहिँ त्यो रूपमा चाहिँ अहिले तपाईँले यसको पार्टी संरचना निर्माण गर्ने कुरा, यसमा चाहिँ समानुपातिकता लगायतका कुराहरू चाहिँ लिने कुरा, अनि आफ्ना एजेन्डाहरूलाई जनताका एजेन्डाहरूलाई जनतातिर चाहिँ फर्किने भन्दा पनि कैयौँ कुरामा जोड घटाउमा अलि माथिबाटै हुन्छ कि भन्नेतिर मात्रै हामी लाग्यौँ भन्ने यस्ता चाहिँ हाम्रा समीक्षाहरू छन्, हाम्रा बहसहरू चाहिँ भइराखेका छन्। नेतृत्वबाटै आजित भए, प्रचण्डबाटै आजित भए भन्ने चाहिँ बुझाइ होइन, त्यो चाहिँ होइन। नेतृत्व भने पार्टीसँगै हो, पार्टी मुभमेन्टसँगै हो। मुभमेन्टको चाहिँ आवश्यकताले नेतृत्व हुने हो र मुभमेन्टको आवश्यकताहरू पुरा गर्ने क्रममै नेतृत्वले परीक्षा दिँदै जाने कुरा हो। तर त्यो कुराको औचित्य सकिएको छैन र त्यसलाई सच्याएर अब अगाडि जान सक्दा हामी अझै अगाडि जान सक्छौँ। मैले भन्न खोजेको कुरा तपाईँको, तर एउटा तथ्य के हो भने जसरी तपाईँले भन्नुभयो संविधान बनिसकेपछि पूर्ण हिसाबले एउटा बलका साथ, सम्पूर्ण तागतका साथ माओवादी सिङ्गलले आफैले चाहिँ नेतृत्व गर्ने अवसर मिलेको छैन हैन। त्योभन्दा पहिले संविधान निर्माण गर्ने धेरै अलिक बढी भयो र त्यो क्रममा संविधान निर्माणपछि त अब तपाईहरु दुईटैलाई चाहिँ मेजोरिटी बनाएको हो नि त नेपाली जनताले भएको। तर नेतृत्व चाहिँ के पर्यो भने नेतृत्व चाहिँ गैर कम्युनिस्ट, गैर चाहिँ खालको निरङ्कुश, अब गैर लोकतान्त्रिक यस्तो खालको नेतृत्वको भूमरीमा हामी पर्दा हामी पनि पार्टी एकता गर्नुको नाताले, सँगसँगै हुनुको नाताले हामी पनि कहीँ न कहीँ चाहिँ दोषी हौँला हैन। माओवादीको नेतृत्व पनि त्यो कुरा चाहिँ होला। तर पनि के हो भने विषयलाई अथवा हिजो उठाएका विषयहरूलाई शक्ति सन्तुलनको विशेष अवस्थामा जसरी सम्झौता गरियो, तपाईलाई त शासकीय स्वरूपमा कतिसम्म चाहिँ विश्वास गर्यो भने संविधान बनाउनको लागि चाहिँ तालचा साल्चो सुम्पिएकै त हो नि त हैन। तर तपाईहरुले त त्यो गर्न सक्नु भएन। संविधानमा पछि आएर नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ संविधान जारी हुने अवस्था चाहिँ सृजना भयो भनेर भन्दाखेरि यस्ता यस्ता कुराहरूले चाहिँ नेपाली जनतामा वितृष्णा जगाएको हो कि माओवादी केन्द्रप्रति हैन। शक्ति सन्तुलनको संसदमा जुन प्रकारको उपस्थिति थियो त्यो उपस्थितिको विशेष परिस्थितिमा हामीले संविधान निर्माण गर्नका निम्ति एउटा विशेष भूमिका खेलेकै हो त्यो बेलामा र त्यो बन्यो पनि एक हदसम्म। तर यो कार्यान्वयन गर्ने क्रममा पहिलो चरणमै पहिलो चाहिँ चुनाव पछिकै बलियो सरकारमै चाहिँ दाँतमा ढुङ्गा लागे जस्तो ढुङ्गा लाग्यो हामीलाई हैन। त्यो कुरा चाहिँ भएको छ र मैले चाहिँ अहिले भन्न खोजेको कुरा अब चाहिँ माओवादी आफैले पनि हैन, माओवादीले उठाएका आफ्ना एजेन्डाहरू जो मैले अघि पनि कुरा गरेँ ती एजेन्डाहरूका चाहिँ आधारमा र त्यसपछि एउटा व्यापक कम्युनिस्ट एकता हैन, त्यो कम्युनिस्ट एकताको औचित्य ओलीले चाहिँ यो कुरालाई लत्याए भन्दैमा, ओलीले चाहिँ यसलाई भत्काए भन्दैमा सकिएको छैन, अझ पुष्टि भएको छ त्यो एकता र सङ्घीयता पुनर्संरचना। मैले अघि पनि पटक पटक भने जस्तो अहिले तत्कालको चुरेकै कुरा गर्नुहोस्, चुरेमा निकै ठुलो चाहिँ बहस भयो, आज बहस त्यो होइन। तर पनि चुरेको संरक्षणको लागि सङ्घीयताको मर्म अनुसारको लय मिलेको छैन हैन, प्रादेशिक संरचना त्यसमा छैन।
त्यसमा चाहिँ तल चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिकाहरूले समुदाय लेभलमै समुदायसँगै लिएर त्यसको चाहिँ व्यवस्थापन, खास गरी त्यसको व्यवस्थापन पक्षमा चाहिँ समस्या छ होइन। त्यसको शासकीय चाहिँ संरचना बनाउने, जनताको चाहिँ पहुँचबाट जनताको संलग्नता र जनताको सक्रियतामा त्यसलाई संरक्षण गर्ने होइन कुरामा अब अस्ति बहस उठ्यो, अरू चाहिँ पहाड काट्ने आदि इत्यादि, त्यो पनि चाहिँ जनताको त्यो अनुसारको संरचना, त्यो अनुसारको चाहिँ व्यवस्थापन, त्यो अनुसारको नीति निर्माण, जनताको पहुँच विकास भएको छैन कि त्यो सहित चाहिँ जानलाई मैले भन्न चाहिँ खोजेको कुरा के भने सङ्घीयता पक्षधर यस्ता धेरै चिजहरू छन् होइन। अहिले म त उदाहरणमा मात्रै यो कुरा भने, यो कुरा गर्नलाई सङ्घीयता पक्षधर, किनकि ओली त सङ्घीयता पक्षधर थिएनन्, सँगै पार्टी मिलाउँदा सङ्घीयताको पक्षमा थियो, तर उनी आफै चाहिँ सङ्घीयता भनेको कहीँ काउछो आइलागेको हो भन्ने थियो उनको चाहिँ होइन। उनी त अब यो मामलामा विघटन गर्ने मामलामा, यो चाहिँ कोही नमान्ने मामलामा त ज्ञानेन्द्रका पनि हजुरबाउ जस्ता होइन, ज्ञानेन्द्र एकदमै खराब हो नेपालको इतिहासमा, तर ज्ञानेन्द्रले जति पनि चाहिँ नैतिकता देखाउन नसक्ने, ज्ञानेन्द्रले कमसेकम खुरुखुरु चाहिँ नागार्जुन त गएका थिए होइन, तर यी त पुरै एकपछि अर्को गर्दै गएका छन्। मतलब के भने नैतिकता माओवादी केन्द्रले पनि देखाएन कि त्यति बेलामा है, जति बेलामा चाहिँ अब तपाईँहरूले पनि समर्थन फिर्ता लिनु पर्थ्यो, माओवादी पूर्व माओवादी केन्द्रले जसरी चाहिँ समर्थन फिर्ता लिनु पर्थ्यो त्यो नलिने, त्यही सरकारसँग चाहिँ टाँसेर बसिरहने, अनि पछि चाहिँ आएर बहुमतको कुरा पनि गर्ने, बहुमतको लागि फेस पनि दिन नसक्ने, कसैलाई रिजाउन नसक्ने, अनि त्यस्तो किसिमबाट चाहिँ अनि खालि केपी ओली भनेर मात्रै पनि हुन्छ र? यसो हो, त्यो त हाम्रो आकार, हाम्रो चाहिँ संसदमा उपस्थिति सङ्ख्या सबैको पनि काम गर्छ। त्यसमा त्यति बेला चाहिँ अब सबै मिलाएर गठबन्धन मिलाउन गर्दा टाइम लागेकै हो, त्यो कमी भएकै हो होइन। अहिले चाहिँ जति छिटो छरितो हुनु पर्थ्यो नि, त्यो कुरा चाहिँ नभएको तर कारण त्यति मात्र भइदिएको भएदेखि, अथवा तपाईँहरूले समर्थन फिर्ता लिइदिनु भएको भएदेखि, नयाँको चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ कसैलाई देखाउन सकेको भएदेखि आज यो अवस्था सृजना हुँदैन थियो। अहिले आएर हेर्ने हो भनेदेखि त जसपालाई पनि फकाउन सक्नु भएन, कमसेकम त्यो मानेमा केपी ओली खरो रूपमा दरिए त अगाडि आउन त आए भन्ने पनि त होला होइन। उसले चाहिँ त्यसरी होइन, उसले गरेको भनेको अब यसलाई पनि के भन्ने होइन, दाउपेच गरेर एउटा चोर चङ्खारले चाहिँ अब चोरहरूको समूह बनाउँछ अथवा कोहीलाई चाहिँ भ्रममा पार्छ, कोहीलाई केही गर्छ भनेपछि अब त्यसको लागि पनि के क्षमता भन्ने, के गर्ने गरे, जे होस् त्यतापट्टि चाहिँ गरे। तर कुरा त यसो हो नि, अहिले पछिल्लो चरण त बहुमत चाहिँ देखाएकै हो होइन। सरकारले, कार्यकारीले, राष्ट्रपतिले यसलाई त सबै संविधान चाहिँ मिचेर गए, संवैधानिक तरिकाले, व्यक्तिगत तरिकाले आफ्नो चाहिँ विशुद्ध व्यक्तिगत चाहिँ एउटा निर्णय, व्यक्तिगत मित्रताका निर्णय जस्ता चाहिँ कुराहरू चाहिँ बनाएर गरेको कुरा हो। यो त जुन अदालतमा चाहिँ विचाराधीन छ यो विषयमा होइन, यो विषय चाहिँ यसरी छ, त्यसैले त्यो पछिल्लो चरण त गरेको अलिकति ढिला भएको हो पहिले होइन। तर कारणले गर्दा आज यो अवस्था होइन, त्यही मात्रै कारण कुरा होइन, कारण त अरू धेरै पनि छन् होइन, धेरै कारणहरू छन्, त्यो मात्रै मुख्य कारण होइन। धेरै सजिलो छ है आफूलाई बचाउ गर्नको लागि चाहिँ होइन, त्यसो होइन, आफूलाई बचाउ होइन, बचाउ त मैले गरिनँ अघि पनि, कयौँ कमीहरू चाहिँ भएका छन् भने मैले होइन, बचाउ गर्न पनि हुन्न। बचाउ नगरेर चाहिँ आफ्ना कमीहरूलाई सर्लक्कै राख्ने कुरा, जस्तो यस्तो प्रकारको पार्टी, यस्ता प्रकारका नेतृत्वलाई चाहिँ बोकिराख्ने कुरा, अथवा हामीले समयमा ख्याल नगर्ने कुरा, जनतातिर चाहिँ फर्किने कुराहरूमा कयौँ कमीहरू भएका छन्, त्यसलाई त सच्याएरै जानुपर्छ। सच्याएर जान्छ, सच्याएर जान्छ। मुलुकको भविष्य अब के? मुलुकको भविष्य यो प्रकारको एक खालको चाहिँ जुन समस्या देखा परेको छ नि अहिले एकदमै ठुलो अराजकता, अब देश कहाँ जाने हो, के हुने हो भन्ने प्रकारको जो ठुलो गन्जागोल देखा परेको छ, यसबाट सही निकासतर्फ नै जान्छ, एक स्टेप अगाडि नै जान्छ। संविधान बनाउने बेला छुटेका मुद्दाहरू, शासकीय स्वरूप लगायतका अरू चाहिँ जुन सहभागिता, उत्पीडितहरूका चाहिँ अधिकार, किसान मजदुरका, तपाईँको महिलाका, दलितका, जनजाति मधेसीहरूका अधिकारका कुराहरू, कयौँ कुराहरू जो छुटेका छन्, ती छुटेका अधिकारहरूलाई समेट्ने कुरासहित अब चाहिँ राजनैतिक हिसाबले अगाडि बढ्नुपर्छ। राजनीतिक हिसाबले चाहिँ अबको चुनावमा ती मुद्दाहरूलाई सम्बोधन गरिनुपर्छ, शासकीय स्वरूपलाई चाहिँ सुधार गरेर त्यो अनुसारको चाहिँ चुनावमा चाहिँ अगाडि जानुपर्छ। मेरो विचारमा यसमा चाहिँ देश एक ढिक्का हुन्छ। अस्तिको गठबन्धन जो बनेको छ अहिले त तपाईँ देखिराख्नु भएको छ नि त, ओलीले त विशुद्ध हिसाबले सबै कुरा चाहिँ छोडेर, नैतिकता चाहिँ छोडेर, सारा छोडेर, सबै गरेर चाहिँ एकपछि अर्को हेर्नुहोस् न अहिले
केयरटेकर सरकारले पटक पटक चाहिँ के अरे सरकारको चाहिँ मन्त्री परिषदको पुनर्गठन आफैले केयरटेकर भन्ने उहाँहरू आफै भन्नुहुन्छ केयरटेकर, तर गैर संवैधानिक तरिकाले यस्ता कुराहरू गर्दै गइराख्नु भएको छ। तर अरू सिङ्गै राजनैतिक दल नागरिक समाज अब आज त चाहिँ अब भएन भनेर अब बालुवाटारबाट चाहिँ नागरिक समाजका अगुवाहरू होइन सङ्ग्रौला लगायतका चाहिँ बुढाहरू नारायण वाग्ले लगायतको उहाँहरूलाई चाहिँ गिरफ्तार गरेर चाहिँ राखिएको छ होइन, गिरफ्तार गरिएको छ है। अब त्यो कुराको त अब हामीले घोर भर्त्सना पनि गरिसकेका छौँ। प्रतिनिधि सभा पुनर्स्थापना भएन भनेदेखि मुलुक कतातिर जान्छ, भयो भने के हुन्छ? यदि भयो भने होइन, भयो भने जे जसरी चाहिँ उपधारा 5 अनुसारको उहाँहरूले चाहिँ 4 को पनि पालना गर्नु भएन, केही पनि गर्नु भएन, त्यसरी गर्नुभयो। 5 अनुसारको चाहिँ सरकार बन्छ र त्यो सरकारले चाहिँ मैले भनेका यी अघिका एजेन्डाहरू सङ्घीयता समाजवादका आधार निर्माण गर्ने, सामाजिक न्यायसहितका अब यस्ता खालका कुराहरू सहित चाहिँ अगाडि जान्छ र त्यो सरकारले चाहिँ अब चुनाव चाहिँ बनाउँछ र त्यो चुनाव हुनुभन्दा पहिले चाहिँ के शासकीय सुधारमा चाहिँ के शासकीय स्वरूपमा शासकीय चाहिँ व्यवस्थामा त्यसमा भएका चाहिँ अपूर्णताहरू के छन् सङ्घीयताको कुरा नि उठाएको छ। अस्ति चाहिँ आधारपत्र तयार गर्दा पनि सङ्घीयता पक्षधर शान्ति पक्षधर भन्ने छ, शान्ति प्रक्रियाका पनि धेरै विषयहरू बाँकी छन्। यस्तो फोहोरी राजनीति हुने सङ्घीयताको अर्थ के हो भन्ने कुरा पनि यति बेला चाहिँ नेपाली जनताले प्रश्न गरिरहेको छ कि केन्द्रको बाछेटा प्रदेशसम्म पुग्दो रहेछ, त्यसमा चाहिँ तपाईँहरू पनि इन्क्लुड हुने, केपी ओली पनि इन्क्लुड हुने, उतातिर कङ्ग्रेस पनि इन्क्लुड हुने भनेपछि यस्तो किसिमको स्वरूपको के अर्थ भन्ने कुरा अनि सङ्घीयतालाई कुरूप चाहिँ बनाउने काम, सङ्घीयतालाई बदनाम गर्ने काम यो नेतृत्वले चाहिँ गर्दो रहेछ। हेर्नुहोस् होइन, जब चाहिँ त्यसको चाहिँ भएन भने अब हामी पनि त्यस्तै कि जानी जसले सङ्घीयता नै मन पराएको छैन त्यही नेतृत्वलाई हामीले सुम्पियौँ होइन, चाहिँ पुरै अब सत्ता सुम्पियौँ, त्यो कुरा चाहिँ भयो। त्यस भन्नाले अब अहिले त सबै कुराहरू अहिले एक हिसाबले भन्नुहुन्छ भने सङ्घीयता ठिक हो, एकदमै सङ्घीयता नभइदिएको भए अहिले यो कोरोना पनि हाम्रो हेर्नुहोस्, हाम्रो जस्तो पूर्वाधार नभएको देशमा, हाम्रो जस्तो समस्या भएको देशमा यत्रो भद्रगोल, त्यसमा पनि केपी ओली जस्ता नालायकहरू सत्तामा भएको, पुरै चाहिँ असंवेदनशील मान्छेहरू चाहिँ सत्तामा भएको बेलामा पनि एक प्रकारले जनताले चाहिँ सामना गरे नि, त्यो त स्थानीय सरकार भएर, प्रदेश सरकार भएर, सङ्घीयता भएर भएको हो क्या। हेर्नुहोस् होइन, त्यो कुरा चाहिँ को पुष्टि हुन्छ, त्यो राम्रो हो। तर शासकीय स्वरूपको बारेमा जो चाहिँ एकदम हुबहु एक प्रकारले चाहिँ संसदीय शासकीय स्वरूप जस्तो भयो नि, यसमा किनबेच हेर्नुहोस् है, यतातिर चाहिँ यत्रो समस्या छ, उतातिर किनबेच चल्ने, दुनियाँ गर्ने, यो प्रकारले त व्यक्ति प्रकृति खराब भयो भनेदेखि त जस्तो सुकै शासकीय स्वरूपको परिकल्पना गरे पनि, जस्तो सुकै त्यो पनि एउटा बहस छ, गरे पनि त उस्तै आउने रहेछ नि त। मूलै खराब छ भने त्यसबाट निस्किने पानी कस्तो भन्ने कुरा के त्यो चाहिँ एउटा बहस छ। यहाँ त व्यक्तिमा चाहिँ समस्या हो नि, गणतन्त्रमा समस्या नहोला अथवा चाहिँ सङ्घीय स्वरूपमा समस्या नहोला, सङ्घीयतामा समस्या नहोला, तर जसले चाहिँ सञ्चालन गरे तिनीहरूमा चाहिँ समस्या देखिया हो नि त। त्यो सञ्चालन गर्ने त फेरि तपाईँहरू नै हो, तात्कालिक हिसाबले नेतृत्व हो, त्यो चाहिँ हो। तर यसको लागि अब तपाईँको विषयमा मैले एकदमै होइन भनेर यहाँ ओठे तरिकाले भन्न चाहँदैन। मैले के भन्न चाहन्छु भने राजनीतिमा एउटा निश्चित प्रकारको शैली, एक प्रकारको कार्यशैली र त्यसलाई चाहिँ एउटा स्टाइल, एउटा चाहिँ एप्रोच भनौँ, एउटा सिङ्गो एप्रोच चाहिँ चाहिन्छ, एउटा व्यवस्था चाहिन्छ। त्यो भनेको के हो भने सबै दललाई पनि चाहिँ पुरै जनतातिर फर्काउने कुरा र राज्य सत्ताको सबै अङ्गहरूमा पनि पुनर्संरचना गर्ने कुरा, र त्यो कुरा तपाईँले भने जस्तै विचार, विधि, कार्यशैली, संरचना र त्यसका चाहिँ क्रियाकलापहरूसम्म, त्यसका तत्कालका एक्सनहरूसम्म सबै कुरामा अभिव्यक्त हुनुपर्छ। त्यसो भएन भने कुनै पनि शासकीय प्रणालीले काम नगर्न सक्छ भन्ने त्यो एउटा बहस छ र हो पनि त्यो कुरा। तर तुलनात्मक हिसाबले अहिले जो छ नि संसदमा पुरै किनबेचको खेल मात्रै हुने र प्रधानमन्त्रीलाई रिस उठ्न बित्तिकै चाहिँ संसदलाई, विधायिकालाई पुरै चाहिँ प्रहार गर्ने, राष्ट्रपतिलाई चाहिँ चित्त बुझेन भने त्यसलाई चाहिँ विघटन गरिदिने अथवा त्यो चाहिँ सही छाप लाउने, ल्याप्चे ठोक्ने, या प्रदेश प्रमुखहरूमा पनि त्यो कुरा देखियो विभिन्न हिसाबले। यो प्रकारको जे स्थिति छ नि शासकीय स्वरूपमा पनि
यो सापेक्षतामा चाहिँ कमजोरी हो। यो शासकीय स्वरूप अलिकति हाम्रो जस्तो देशमा हाम्रो, किनकि भर्खरै कृषि अर्थतन्त्र भर्खरको चाहिँ यो एउटा पिछडिएको अर्थतन्त्रबाट अगाडि बढ्ने क्रममा छ हाम्रो देश चाहिँ यसको औद्योगिकरण अथवा यसको यहाँको साधन स्रोतलाई ठिक ढङ्गले उपयोग गर्ने, सबै हेर्नुहोस् है, सबै यहाँका प्राकृतिक स्रोत साधनहरू, जनताका यहाँका चाहिँ सांस्कृतिक स्रोत साधनहरू, यो सबैलाई उपयोग गर्ने क्रममा एकपटक चाहिँ एउटा बलियो शासकीय प्रणाली र प्रत्यक्ष जनतासँग जोडिएको, जनताले प्रत्यक्ष लोकप्रिय मतद्वारा होइन प्रत्यक्ष नै छानेको चाहिँ कार्यकारी हुँदाखेरि देश अलिकति अगाडि बढ्छ। यस्तो खालको घिनलाग्दो खेल हुन पाउँदैन र नीति कार्यकारीले चाहिँ नीति निर्मातालाई ठाउँमा नि फेरि त्यस्तै किसिमको चाहिँ व्यक्ति केपी ओली जस्तै प्रवृत्ति चाहिँ गयो भनेदेखि फेरि के हुन्छ नि? हो, यो पनि एउटा ठुलो बहस छ। अब यो अहिलेको कार्यकारी नभएको राष्ट्रपति या अहिलेको प्रधानमन्त्री केयरटेकर प्रधानमन्त्रीको त यस्तो छ भन्ने पनि एउटा छ। तर अब के हो भने शासकीय स्वरूपमा यदि चाहिँ यस्ता मान्छेहरू नै निर्वाचित हुँदैनन् नि, तपाईँले चाहिँ यसो गर्नुभयो भने मान्छेहरूलाई नै निर्वाचित हुँदैनन्। एउटा चाहिँ केपी ओलीलाई राष्ट्रवादी छवि, राष्ट्रवादी रूपमा चाहिँ दरिएका प्रखर रूपमा चाहिँ भारत विरोधी त नभनौ, राष्ट्रियताको पक्षमा चाहिँ वकालत गर्ने भनेरै पठाएको हो क्यारे त्यो बेला थियो। अहिले त त्यो धोती त च्याट थियो सबै होइन, सबै चाहिँ गरियो। त्यही त यो नबुझेको कुरा चाहिँ तर मैले भरि सबैजनालाई सबै व्यवस्थालाई हामी नेपाली जनताले चाहिँ ट्रायल एन्ड एररको रूपमा चाहिँ पठाइरहने अनि हरेक व्यवस्था चाहिँ 2-3 वर्षपछि चाहिँ फेल भइदिने, यसले त मुलुक अगाडि बढ्दैन। यो त ट्रायल धेरै पल्ट भएको हो। यो संसदीय प्रणाली त पहिले पनि होइन, ऊ पछि पनि के अरे 46-47 पछि पनि पूर्ण रूपमा यही कार्यान्वयन भयो। त्योभन्दा पहिले पनि नभनेर चाहिँ कुनै न कुनै हिसाबले प्रकारको चाहिँ कार्यान्वयन भइराखेको थियो होइन। त्यस कारणले गर्दा यसको त धेरै नै अभ्यास छ, संसारभरि नै अब एक प्रकारको यस्तै पनि छ। त मैले भन्न चाहिँ खोजेको कुरा के हो भने त्यो गर्दाखेरि पहिलो कुरा चाहिँ यस्ता मान्छेहरू नै निर्वाचित हुँदैनन्। दोस्रो कुरा चाहिँ आइहाल्यो भने पनि नीति निर्माणको थलो चाहिँ खास गरी विधायिकालाई हान्न सक्दैनन् र त्यहाँ किनबेच गर्ने चाहिँ हुँदैन, किनबेच गर्न चाहिँ सक्दैनन्, किनबेचमा मान्छे पर्दैनन् पनि, त्यहाँ नीति निर्माण दर तरिकाले हुन्छ। तर अहिले त हेर्नुहोस् त सबै नीति निर्माणलाई नै चाहिँ गर्ने गरी संसदलाई त पङ्गु, संसदमा भएको चाहिँ सभामुख अथवा अरू सबैलाई पङ्गु बनाएर चाहिँ जान सक्ने स्थिति। केपी ओली मात्रै एकजना त्यस्तो चाहिँ फ्याक्टर हुन् जसको अहङ्कारको कारणले गर्दा आज मुलुक यहाँ पुर्यो, अथवा चाहिँ अरू धेरै त्यो भित्र चाहिँ जोडिएर आउने अरू थुप्रै फ्याक्टरहरू छन्, अरू थुप्रै कारकहरू छन् जसको कारणले गर्दा मुलुक यहाँ पुग्यो? त्यही त केपी ओली मात्रै होइन एउटा, अथवा चाहिँ उनलाई धाप दिने, उनलाई साथ दिने, उनलाई सपोर्ट गर्ने कुनै त्यस्ता खुट्टाहरू छन्? अब यस्तो हेर्नुहोस्, यसमा धेरै कुराहरू भन्न सकिन्छ, तर मुख्य कुरा के भन्न चाहन्छु म भने राजनीतिक पूर्वाधार जुन छ नि, त्यो पूर्वाधारमाथि केपी ओली जस्ता पात्रहरू जन्मिने रहेछन्। त्यो भनेको के हो भने राज्य सत्ताको सवालमा हेर्दाखेरि यो राजनीतिक कल्चर, संसदीय फोहोरी चाहिँ राजनीतिक कल्चर होइन र त्यो खालको शासकीय स्वरूप, पार्टी निर्माणमा कुरा हेर्दाखेरि पार्टी आफ्नो मूल्य मान्यता र सिद्धान्त अनुसार सम्पूर्ण पार्टी सदस्यहरूको उनीहरूको अधिकारलाई चाहिँ केन्द्रित गरेर केन्द्रीकृत अभिव्यक्तिको रूपमा चाहिँ नेतृत्वलाई स्थापित गर्न नसक्नु, व्यक्तिगत हिसाबले त्यो फोहोरी तरिकाले चाहिँ नेतृत्व स्थापित हुनु होइन, त्यो अर्को छ। र हाम्रो जस्तो भू राजनैतिक अवस्था कमजोर देश होइन, छिमेकी या चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल हुने र त्यस्तो ठाउँहरूमा चाहिँ एउटा क्षमतावान एउटा चाहिँ राष्ट्रिय हित र त्यसको सम्वर्धन र आजको जमाना अनुसारको चाहिँ आफ्नो विकासको भिजन सहित चाहिँ टेबलमा चाहिँ टक गर्न र त्यो अनुसार चाहिँ अगाडि बढ्न नसक्ने प्रकारको एउटा क्षमता अथवा त्यो परिस्थितिले पनि यो कुरा गरिराखेको छ। त्यस कारणले गर्दा यसको यो म समग्रमा भन्न चाहन्छु, यस्तो प्रकारको राजनैतिक पूर्वाधारमाथि विशिष्ट र अहिलेकै हिसाबले मुख्य रूपमा यस्ता राजनीतिक पात्र र उहाँको चाहिँ प्रवृत्ति होइन मिलेर अथवा खास गरी मुख्य रूपमा चाहिँ उहाँको चाहिँ प्रवृत्ति विचार
त्यो निरङ्कुशता धेरै समयदेखि लुकेर बसेको त्यो कुरा भएर चाहिँ यो जन्मिएको। भू राजनीतिको कुरा गर्नुपर्दाखेरि कुनै बेलामा त प्रचण्ड आफैले पनि भने हो नि त कम्फर्टेबल सरकारको कुरा त उहाँहरूले पनि गर्नुभएको हो भन्दाखेरि चाहिँ यो कस्तो किसिमको चाहिँ एकले अर्कालाई चाहिँ अराष्ट्रिय तत्त्व देख्ने हो अथवा चाहिँ माथिल्लो लेभलमा जाँदाखेरि सबैजना त्यही बास्केटमा पो अटाउने हो कि बरु त्यो मानेमा चाहिँ कमसेकम भित्र रूपमा चाहिँ यहाँ प्रधानमन्त्रीले संसद विघटन गरे असंवैधानिक क्रियाकलाप गरे त्यो आफ्नो ठाउँमा रहला तर उतातिर चाहिँ चुच्चे नक्सा जारी गर्नु त्यस्तै गरेर चाहिँ माडीमा चाहिँ चुच्चे नक्सा त हराइसक्यो अहिले माडीमा चाहिँ तपाईँको राम चुच्चे नक्सा हराएको चुच्चे नक्सा चाहिँ जफत भएको थाहा छैन र हजुरलाई किन र यो भर्खरै मात्रै पनि अस्ति मात्रै पनि यो प्रधानमन्त्री यो के शिक्षा मन्त्रीले भन्नु भएन र शिक्षा मन्त्रीले केसम्म पनि भन्नुभयो भनेदेखि जहाँ चाहिँ अब त्यो नक्सा हुँदैन त्यो किताब त्यस्तो किताब चाहिँ जफत गरिदिनु भन्ने किसिमका चाहिँ स्टेटमेन्ट भयो नि त्यसैले होइन त्यो कुरा त त्यो उहाँले चाहिँ बनाएको उहाँले गरेको चाहिँ जालसाजीपूर्ण तरिकाले भनेको कुरा त त्यो नाङ्गिसक्यो मैले भनिसकेँ त्यो चाहिँ फाटेको जालाले छेकेको चाहिँ छेके पनि छर्लङ्गै देखेको च्यातिएको अहिले अझ चाहिँ सबै सामन्त गोयलसँगको सम्बन्धदेखि लिएर अहिलेको सरकार निर्माणदेखि लिएर अहिलेका विभिन्न सम्झौताहरूदेखि लिएर यी सबै कुराले चाहिँ त्यो त छर्लङ्ग गरिसक्यो त्यो कुरै नगरौँ त्यतातिर होइन अब प्रचण्डले गरेको अथवा भनेको कुरा पनि धेरै पटक बहस भइसक्यो हुनाले अहिले यतापट्टि चाहिँ नजाउँ किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चाहिँ कम्फर्टेबल भन्न खोजे आयो खास हेर्नुहोस् होइन त्यहाँ लिएर चाहिँ एउटा कुनै चाहिँ उसमा कम्फर्टेबल भनेर चाहिँ जोडेर पनि खुब चाहिँ प्रचार गर्यो तर त्यो क्रस भयो फेरि होइन राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हिसाबले भने हो नि त त्यो कुरा त कम्फर्टेबलले चाहिँ अगाडि जान सक्ने भने हो नि होइन त्यसैले गर्दा त्यो कुरोको चाहिँ त त्यो क्रस भइसक्यो हुनाले त्यो कुरा चाहिँ नगर मैले कुलो र कुरो भन्ने कुरा चाहिँ जतातिर मोड्दा पनि हुन्छ आफ्नो हिसाबले कम्फर्टेबल हिसाबले जाउँ भन्ने मात्रै हो अहिलेको कन्टेक्स्टमा पनि होइन र त्यसरी बुझ्दा पनि भयो होइन त्यसो होइन त्यसो होइन विषय चाहिँ मैले भनेको कुरा र तपाईँले राखेको प्रश्नमा यस्तो खालको भू राजनीतिक अवस्था छ यहाँको लिडरसिप के हुनुपर्छ भने आफ्ना राष्ट्रिय स्वार्थ र त्यसपछि समग्र हिसाबले देशको विकास र आजको युगको आवाज होइन सम्पूर्ण जनताका सम्पूर्ण उत्पीडितहरूका यहाँका चाहिँ उत्पीडित वर्ग किसान मजदुर जाति जनजाति मधेसी सबैका दलितहरूका महिलाहरूका सबै आवाजलाई चाहिँ लिएर एउटा व्यापक चाहिँ राष्ट्रिय एकता हेर्नुहोस् यो देशभित्र पनि धेरै चाहिँ पहिचानहरू धेरै चाहिँ राष्ट्रिय चाहिँ भावनाहरू छन् यो सबलाई आन्तरिक तथा बाह्य सबै राष्ट्रिय उसलाई चाहिँ भावनाहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ जान सक्ने लिडरसिप हुनुपर्छ र त्यो नहुनु त्यो कारणले अहिले चाहिँ त्यो कुरा जन्मियो भन्न चाहिँ खोजेँ एकदमै तपाईँले त्यो लिडरसिपको कुरा गर्नुभयो नेपाली जनता पनि त्यसको व्यग्र प्रतीक्षामा छ त्यस्तो किसिमको लिडरसिप अब त्यो लिडरसिप भएको क्वालिटी चाहिँ कोमा छ त त्यस्तो किसिमको लिडरसिप होइन यहीमा छ त्यहीमा छ अहिले उसैमा छ भनेर किनभने नि अहिले त केही समयको लागि अझै पनि 5 वर्ष 10 वर्षका लागि चाहिँ नेपाली जनताले हेर्ने भनेको तपाईँहरूकै अनुहार हो कि त्यही भएर यो तपाईँहरू मध्येबाट पनि यो सबैभन्दा राम्रो चाहिँ छान्नु पर्दाखेरि चाहिँ को त भन्ने कुरा के होइन यहाँ व्यक्ति छानेर व्यक्ति छान्दाखेरि नै यस्तो भयो नि व्यक्ति छान्दाखेरि व्यक्तिलाई टिको लाउँदाखेरि पनि यो त प्रक्रियाबाट लिने कुरा हो त्यो प्रक्रिया भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ वैचारिक र राजनीतिक वैचारिक हिसाबले नै यो खालको बृहत भिजन र अहिले चाहिँ खास गरी एउटा कुरा चाहिँ के हो भने एउटा चाहिँ नैतिक धरातल चाहिँ एकदमै स्वच्छ छवि सहितको चाहिँ अब हुन पर्यो अब दोस्रो कुरा छवि सहितको व्यक्ति हुनु पर्यो होइन व्यक्ति पनि हुनु पर्यो समूह होइन पात्र हुनु पर्यो त त्यो त प्रक्रिया छैन त एउटा पात्र त आवश्यकताले त्यति बेला उभिने कुरा हो नि हेर्नुहोस् होइन पात्र खोज्ने भनेको एउटा चाहिँ हिरोइजमको कुरा हो हिरोइजमले मात्र चाहिँ देश चल्दैन हेर्नुहोस् होइन र यो कुरा चाहिँ के भने वैचारिक राजनीतिक हिसाबले त्यो हो र अर्को कुरा चाहिँ त्यो जनतासँग जोडिने हो शासकीय स्वरूपले पनि जोड्ला त्यो हेर्नुहोस् होइन जनतासँग पुरै प्रत्यक्ष जोडिने हो जनताबाट चाहिँ भएको जनताबाट चाहिँ स्वीकृत भएको अथवा आंशिक हिसाबले मात्रै स्वीकृत भएको पात्र भएर पनि त्यो कुरा चाहिँ हुँदैन हेर्नुहोस् है र अर्को कुरा निश्चित एउटा सैद्धान्तिक र ज्ञानको लेभल भएको पनि चाहिँ हुनुपर्छ नेतृत्व होइन त्यो आजको चाहिँ जमानामा र चाहिँ आजको जमाना भनेको मैले चाहिँ त्यो नासामा चाहिँ पठाएको अथवा मङ्गल ग्रहमा चाहिँ कोलोनी बसालेको जमाना मात्रै भनेको छैन आजको जमाना भनेको चाहिँ हुम्लाको एउटा चाहिँ त्यहाँको चाहिँ तामाङ बस्ती अथवा शेर्पाहरूको बस्तीमा के नलेज छ तल चाहिँ धनुषाको एउटा चाहिँ सर्लाहीको अथवा कहीँको एउटा चाहिँ उसमा मुसहर बस्तीमा के नलेज छ त्यो सबै नलेजलाई चाहिँ जोड्न सक्ने र त्यो चाहिँ उताको अहिलेको जो छ क्वान्टम थ्योरी लगायतका अलिक चाहिँ एकीकृत भौतिकी छ दुनियाँभरका यो बढी भाषण गरे जस्तो होला त्यस प्रकारको नलेजलाई जोड्न सक्ने लिडरसिप हुनु पर्यो त्यो लिडरसिप सामूहिक प्रक्रियाबाट बन्ने हो
देशको राष्ट्रको सबै पार्टीहरूको सामूहिक प्रक्रिया र पार्टीभित्र पनि त्यो प्रकारको सामूहिक प्रक्रियाबाट हुने कुरा हो। त्यो प्रक्रियामा जाने पनि त आखिरमा फेरि पात्रै हो नि त, व्यक्ति नै हो नि त। व्यक्तिदेखि बाहेकका अरू लिएर आउने त होइन। जान्छ, व्यक्ति जान्छ। त्यो व्यक्ति को त भन्ने व्यक्ति जान्छ, त्यो व्यक्ति अहिले यही होइन भन्नेको चाहिँ कुरो भएन। यो सेल्फ इभ्यालुएसन भन्ने कुरा पनि हुन्छ नि, तपाईँहरूलाई पनि लाग्छ नि तपाईँ म अरू छोडिदिनुहोस्, प्रचण्ड पनि छोडिदिनुहोस्, शेरबहादुर पनि छोडिदिनुहोस् अथवा अरू कुनै, तपाईँ पनि एकजना पात्र त हो नि त। पूर्व मन्त्री भइसक्नु भएको मान्छे, त्यत्रो वाइसिएल हाकिसक्नु भएको मान्छे, तपाईँ पनि एकजना पात्र हो नि। त्यो पात्र आफूभित्र तपाईँ देख्नुहुन्छ कि हुनु? होइन, मैले आफूभित्र होइन, हामीहरूभित्र खोज्ने कुरा हो। हेर्नुहोस् है, अरूमा नजाऊ। होइन होइन, हामीभित्र मतलब चाहिँ व्यक्तिगत रूपमा नजाऊ, तर आफूलाई त्यसो मूल्याङ्कन, आफूलाई त्यसो अहिले म हुँ भनेर चाहिँ म यो उसमा चाहिँ भन्न चाहँदैन। हामी हो भन्न चाहन्छु मैले। र म चाहिँ हामी हो भनेको हामी चाहिँ माओवादी केन्द्रका नेतृत्व होइन, माओवादी केन्द्रको नेतृत्व र त्यससँगै चाहिँ अब एउटा चाहिँ के अरे संयुक्त मोर्चा, त्योसँगै एकता, त्योसँगै चाहिँ ध्रुवीकरण गर्दै जाने चाहिँ कम्युनिस्ट नेतृत्वहरू र त्यसपछि अर्को चाहिँ सङ्घीयता पक्षधर या शान्ति पक्षधर लोकतान्त्रिक नेतृत्व। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सिद्धान्त उदो गतितिर लाग्यो भनेर भनिरहँदाखेरि म त्यसमा सही हुन्छु कि गलत हुन्छु? अहिलेसम्मको राजनीतिलाई अझै लागेको छैन, त्यो चाहिँ लागेको छैन। बरु नयाँ बाटो यसले चाहिँ खोजिराखेको छ। भन्नाले नयाँ बाटो खोजिराखेको छ भनेको के हो भने यसले आजका मुद्दाहरू, आज विभिन्न प्रकारका मुद्दाहरू चाहिँ छन्, ती मुद्दाहरूको यसले चाहिँ बाटो खोजिराखेको छ। यहाँ चाहिँ जस्तो एउटा हो उत्पीडित वर्गको, सर्वहारा वर्ग, उत्पीडित जाति चाहिँ उत्पीडित लिङ्ग, यिनीहरूको आवाजलाई आजको अवस्थामा कसरी सेटल गर्ने, कसरी चाहिँ अहिले केही भएका छन् संविधानमा, जीवनस्तर कसरी उकास्ने, जीवनस्तर उकास्ने हो, जीवनस्तर उकास्ने एकदमै व्यावहारिक हिसाबले भन्दाखेरि ग्राउन्डमा त्यसलाई चाहिँ कसरी जोड्ने, अहिले भएका चाहिँ जुन उपलब्धिहरू छन् त्यसलाई चाहिँ पुरै चाहिँ कसरी जोड्न सकिन्छ भन्ने कुरामा अलिकति हामी रिथिङ गर्दैछौँ। त्यस कारणले त्यो कुरासहित हेर्नुहोस् यो अगाडि आउँछ, किनकि संसारभरि नै सबै कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी सकियो भनेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन एकातिर चाहिँ जनयुद्धको बाटोबाट यसले चाहिँ आम चाहिँ उत्पीडितहरूलाई, तलका वर्गहरूलाई, पछि पारिएका वर्गहरूलाई ठुलो जागरणमा लिएर सङ्गठित गर्यो एकातिर, र अर्कातिर चाहिँ विभिन्न लोकतान्त्रिक अभ्यास आदि इत्यादिको माध्यमबाट पनि फेरि कम्युनिस्ट पार्टीलाई चाहिँ अगाडि लिँदै गयो। हेर्नुहोस् होइन, भनेपछि अब यहाँनिर चाहिँ तपाईँहरूले बेसमा राख्नु भएको मुलुक भनेर चाइनालाई लिइन्छ होइन, कम्युनिस्ट पार्टीले अझ माओवादीले भनेर चाहिँ बेसमा राखेको मुलुक यस्तो चाहिँ हुनुपर्छ, यस्तो किसिमको चाहिँ परिकल्पना गर्नुपर्छ विकासको भनेर भनिएको चाइनालाई लिइन्छ। चाइनामा त हिजो आज चाहिँ मनी म्याटर्स भन्ने चाहिँ दिमागमा चाहिँ गइसकेको छ भनेदेखि, कम्युनिजम चाहिँ फेल हुने भइसकेको अवस्था रहेको छ भनेदेखि नेपालमा यसको औचित्य के हो भन्ने कुरा चाहिँ यति बेला र अहिलेको कम्युनिस्ट पार्टीको नेतृत्व वर्गको काम गराई, चाहे त्यो प्रचण्ड होस्, बाबुराम भट्टराई होस् अथवा चाहिँ वर्तमान केपी शर्मा कि बोलिने किन नहोस्, उहाँहरूको रवैयालाई हेर्ने हो भनेदेखि त फेल खायो नि भन्ने कुरा छ कि होइन। यो मान्छेले अब सहजै सर्लक्कै हेर्दाखेरि चाइना हेर्ने अथवा कहीँ हेर्ने भन्ने होला, कसैले भारत हेर्ने, कहिले चाइना हेर्ने, कसैले कहीँ हेर्ने भन्ने कुरा होला। त्यसरी हुँदैन, समाज देश त्यसरी चल्दैन, त्यसरी चाहिँ हामीले त्यसरी सोचे पनि छैनौँ। त्यसरी सोचेको भए न जनयुद्ध सफल हुन्थ्यो नेपालमा होइन, जनयुद्धले यत्रो मान्छे चाहिँ उठाउन सक्थ्यो। जनयुद्ध धोका भयो नेपाली जनताको लागि भनिन्छ होइन, जनयुद्ध नभएपछि यो उत्पीडितहरूको यत्रो जागरण हुने थिएन, जनयुद्ध नभएको भए गणतन्त्रै हुने थिएन, जनयुद्ध नभएको भए संहिता नै हुने थिएन। उत्पीडितको लागि कम्युनिस्ट पार्टी बन्यो, माओवादी केन्द्र बन्यो, एकदमै बन्यो। केही कमीहरू अहिले म्यानेजमेन्ट गर्ने कुराहरूमा केही कमी छन्, त्यो त भनेकै छौँ त हामीले, केही कमीहरू भएका छन् व्यवस्थापनमा भनेर त भनेकै छौँ त, त्यो त स्वीकारेकै कुरा भयो। तर कुरा चाहिँ के हो त भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन अथवा यो माओवादी आन्दोलन बिना यो सम्भव थिएन, यो कुनै पनि सम्भव थिएन। यसले चाहिँ नयाँ प्रकारको हो। हेर्नुहोस् होइन, सैन्य विज्ञानमा पनि आज नेपाली सेनाको चाहिँ कोर्समा माओवादीहरूले चाहिँ माओवादी जनयुद्धले लडेको चाहिँ लिटिल वार जो छ, छापामार युद्ध लगायतका चाहिँ वारहरू छन्, त्यो कोर्समा समावेश भएर हाम्रो जस्तो देशका लागि यो चाहिँ यो अभ्यास ठिक छ भनेर हामी आफैले भन्न नसकेको अब चाहिँ त्यहाँ भनिराखेको छ, भइराखेको छ।
हेर्नुहोस् योगदान छ, ठुलो योगदान छ उसको चाहिँ। तपाईँले हामीले यो नयाँ ढाँचाको कम्युनिजमको कुरा गर्नु भएको छ। हजुर, हजुर। कम्युनिस्ट नयाँ ढाँचाको होइन, चाहिँ कम्युनिस्ट- नयाँ ढाँचाको त्यो सोचमा नयाँ ढाँचा, परिवर्तन- हेर्नुहोस् अब मैले भन्दै थिएँ त्यो अघि। जोड्ने ग्रासरुटबाट नेतृत्वसम्म जोड्ने कुरा तपाईँले गर्नुभयो हो, नि, होइन? त्यो एकदम, नयाँ एकदम। ढाँचाको नयाँ सिराबाट जानुपर्छ। त्यो भनेको चाहिँ कस्तो हो नि फेरि? अब अहिले अघिकै कुराबाट जोड्छु है मैले, तपाईँले भन्न खोजेको हुन्छ जस्तो चाइनालाई बेस मानेर भनेको गरेको होइन मैले अघि त्यहीको सन्दर्भमा, अथवा कतैबाट हामीले जस्तो त्यही बेला पनि जनयुद्ध पनि भारतमा पनि अन्त पनि कहीँ पनि गरिरहेका थिए, पेरुमा पनि त्यस्तो प्रकारको कपी गरेनौँ हामीले। हाम्रै यो चाहिँ हाम्रो त जनयुद्ध त कस्तो भयो भन्नुहुन्छ भने यता संसदीय सङ्घर्ष के अरे 48 सालमा संसद उपयोग भण्डाफरको चाहिँ नारासहित संसद उपयोग पनि, उतापट्टि चाहिँ जनयुद्धको तयारी पनि, त्यसपछि गएर चाहिँ जनसङ्घर्ष पनि, सहरीय सङ्घर्ष पनि, उता जनआन्दोलन पनि, अनि के अरे जनयुद्ध पनि, उता जनयुद्ध चाहिँ ठुल्ठुला चाहिँ बारेक कब्जा पनि, अनि यतापट्टि चाहिँ 19 दिने जनआन्दोलन पनि भएर पो भएको हो होइन। भने जस्तै यहाँको व्यवस्था पनि हामीले त्यस्तो बनाउन खोजेको हो, हेर्नुहोस् होइन, त्यस्तो खालको बनाउन खोजेको हो। र त्यो भनेको के हो त भन्नुहुन्छ भने अहिलेकै यही चाहिँ जुन छ नि जनतालाई कसरी बलियो बनाउन सकिन्छ टोलबाटै, जनताले नै डिसिजन गर्ने, जनताले नै निर्णय गर्न सक्ने सङ्घीयता त्यो हुन्छ कि, किनभने त्यो काङ्ग्रेसलाई पनि अथवा अरू मधेसवादीहरूलाई, जनजातिलाई पनि, अरू सबैलाई पनि चाहिँ स्वीकार्य हुने, किन विविधता भएको देशमा सङ्घीयता हुन्छ कि भनेर त्यो अभ्यास चाहिँ हामीले चाहिँ गरेको हो, त्यो अनुसार चाहिँ लिएको हो एउटा, हेर्नुहोस् होइन। र त्यो गर्दाखेरि सबै के अरे टोल गाउँदेखि नै नीति निर्माण सारा सबैमा सबै जनताको सहभागिता, त्यो सहभागिता जनताको बिचबाट पार्टी कार्यकर्ता अथवा चाहिँ राज्य सत्ताका विभिन्न चाहिँ जनप्रतिनिधि लगायतका चाहिँ त्यो बिचबाट चाहिँ निर्माण गर्दै तिनीहरूलाई चाहिँ पुरै तलदेखि माथिसम्म चाहिँ जोडेर त्यतापट्टि फर्केर चाहिँ बनाउने संरचना बनेको हो है। त्यो प्रकारले चाहिँ बनाउने, त्यो कुरा गर्दाखेरि नेपालको सन्दर्भमा एउटा के हुन्छ भन्नुहुन्छ भने स्थानीय अर्थतन्त्रको परिवर्तन होइन, स्थानीय अर्थतन्त्रको परिवर्तन भएको छैन भने जस्तै स्थानीय नलेजहरूको केन्द्रीकरण, स्थानीय त्यहाँको ज्ञान सिप क्षमताहरूको केन्द्रीकरण गरेर चाहिँ त्यो स्थानीय क्षेत्रमा भएको कामको चाहिँ मार्गदर्शन त्यताबाट गर्नु पर्यो। र स्थानीय ग्रामीण अर्थतन्त्रहरूको के अरे उद्योगहरूको औद्योगिकरणको चाहिँ कामहरू होइन, त्यहाँको शिक्षा स्वास्थ्य सबै कुराहरूलाई रोजगारीको कुराहरू तलैबाट बुन्दै लिन पर्यो। अब माओवादी केन्द्रले लिने सपना यही हो, बुन्दै लिन पर्यो। र अनि त्यसपछि गएर आजको दिनमा चाहिँ यो त एउटा भूमण्डलीकृत व्यवस्था र अर्थतन्त्र छ, अनि यसलाई चाहिँ आजको सबभन्दा आधुनिक के कुराहरू छ त्यो कुरा हाम्रो चाहिँ स्थितिबाट के जोड्न सकिन्छ त्यो त्यहाँ पनि चाहिँ जोड्ने गरी होइन राष्ट्रिय अर्थतन्त्र एकदमै गणेश सर। अब हामी समयको सूचना प्रविधिमा आधारित चाहिँ हजुर अन्त्यतिर आइरहेका छौँ। अब जाँदै केपी ओली सकिएकै हो, राजनीति सकिएकै हो उहाँको? केपी ओली त सकिनु भयो, केपी ओलीकोबाट अब केही पनि चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हिजैबाट थियो, केपी ओली सकिनु भयो। जसपाको भूमिकालाई कसरी हेर्ने? तपाईँहरूलाई धोका दिए, तपाईँहरूले फगाउन सक्नु भएन, उतातिर गए नि होइन। अब जसपा अथवा कुनै पनि कम्युनिस्ट पार्टी अथवा कुनै पनि हुबहु जस्ताको तस्तै सबै ठिक हुन्छन् भन्ने कुरा छैन। जसपामा पनि त ठुलो बहस छ नि होइन, जसपा सबै हुबहु जसपा गएको छैन नि, जसपाको बहुमत गएको छैन नि त होइन। अब केहीले धोका दिए, केही चाहिँ गए, केहीको चाहिँ विभिन्न इसारामा विभिन्न प्रकारले चाहिँ गए, तर अब त्यो कुराले उहाँहरूलाई नै सक्छ, उहाँहरूको राजनीति पनि सकिन्छ त्यसो गर्दा, किनभने पद प्रतिष्ठा र निश्चित प्राविधिक कुरामा चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो। र यो सरकार पनि केपी ओली पनि अहिले प्राविधिक हिसाबले चाहिँ हुनुहुन्छ, तर राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, वैज्ञानिक हिसाबले सबै हिसाबले उहाँ सकिनु। आगामी चुनाव केपी ओलीले गराउँदैनन्? केपी ओलीले चुनाव गराउने आँटै छैन। जसले चाहिँ आँट हुँदैन नि, जसले गर्दैन नि त्यसले धेरै ठुलो चाहिँ हाई साउन्डिङमा कुरा गर्ने हो। उहाँको हाई साउन्डिङ चुनाव भन्नुहुन्छ, उहाँ चुनाव नबनाउ होइन, चुनाव यो त्यो भन्दै उहाँले चाहिँ सत्ता लम्ब्याउन खोज्नु भएको हो, तर त्यो सम्भव छैन। निर्वाचन त उहाँले चाहनै भएको हो? निर्वाचन चाहनु भएको होइन, उहाँले त त्यो भन्दै छक्क्याउँदै एउटा छट्टु स्यालले चाहिँ आफ्नो स्वार्थ पुरा गरे जस्तै उहाँले चाहिँ सत्ता लम्ब्याउन, सत्तामा टिकिराख्न यो वा त्यो रूपमा चाहिँ गर्न चाहनुभएको। अब उहाँकै गुटभित्र अब आज यो पछिल्लो मन्त्री परिषदको के अरे पुनर्गठन लगायतका विषयले चाहिँ उहाँ त्यहाँ नै बबन्डर मचिराखेको छ होइन।
त्यसैले त्यो सक्नुहुन्न उहाँले चाहिँ। उहाँले अन्तरसङ्घर्ष, पार्टीको अन्तरसङ्घर्षमा पार्टीभित्र मिलाउन पनि सक्नु भएन। सबभन्दा उहाँलाई चाहिँ गुट मिलाउने मान्छे भनिन्थ्यो, उहाँको गुट पनि अब मिल्दैन त्यसरी। अब सकियो। हुन्छ गणेशमान सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। वर्तमान राजनैतिक अवस्थाको विषयमा अझ भन्नुपर्दाखेरि अब माओवादीले लिने कदमहरूको विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो पनि अवसर दिनुभयो। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।